र फाइनली यो हाम्रो र आजको यो स्पेशल मोमो है, बाहुबली मोमो एकदम ठुलो छ, खतरा ठुलो खालको मोमो छ। यो मोमो तयार भएको छ, दामीसँग खाने योजना रहेको छ। हेर्दै गर्नु होला, एकदमै मिठो हुनेवाला छ। एकदम एक्साइटेड भइरहेको छु। लगभग एउटा हातले ठिक्क अट्छ। यत्रो मोमो आज हामी खानेछौँ। अब यतिको भएपछि अलिकति अचारमा यसरी छुट्ट हल्का हाल्ने। अब चाहिँ खानुपर्छ है यसलाई मजासँग दामीसँग। यस्तो मिठो भएको छ मोमो चाहिँ। यो बाहुबली मोमो चाहिँ दामी भयो। मोमो भनेपछि हामी धेरैलाई अति नै मनपर्ने कुरा हो र त्यही मध्येमा पनि मिठो मिठो खालको मोमो, थोरै फरकपना र झोल राखेर बनाएको मोमो, त्यसमध्ये पनि यसपालि एकदमै ठुलो खालको बाहुबली मोमो, जसलाई हामी बाहुबली मोमो पनि भनेर भन्छौँ, यो यसपालि बनाउने छौँ। अति नै स्वादिलो जब यसलाई बनाएर खाइयो, हातमा ठिक्क एउटा मात्रै अटाउने र खाँदाखेरिमा निकै नै मिठो हुने र बनाउनका लागि धेरै समय चाहिँ नलाग्ने। आज यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु। मलाई आशा छ तपाईँहरूलाई पक्कै पनि मोमोको रेसिपी मनपर्नेछ। मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। पक्कै पनि कसरी बनाउने तपाईँहरूलाई म बनाएर देखाउने छु। अब चाहिँ जसको लागि मैले यो राँगाको मासु लिएको छु, जुन किमा चाहिँ हामी घरमा नै तयार गर्नेछौँ र मैले यस्तो तरिकाले मसिनो काटेर किमालाई तयार गर्न खोजी पनि रहेको छु। यदि बजारमा किमा पाइएको छ भने बजारबाट लिएर आउँदा पनि हुन्छ, तर घरबाट बनाएको किमाको स्वाद बेग्लै मिठो र एकदमै स्वस्थकर पनि रहने गर्दछ। र यसपालिको यो बाहुबली मोमो चाहिँ एकदमै स्वादिलो हुनेछ, विशेष पनि हुनेवाला छ। ठुलो ठुलो खालको मोमो अनि हल्का जुसी जुसी प्रकारको चट्ट खाँदाखेरिमा मजाको स्वाद आउने। र यस्तो तरिकाले मैले किमालाई तयार पनि गरिरहेँ। सबै मासुलाई मैले किमाको रूपमा यसरी तयार गरेपछि एउटा बलमा यसरी यो किमालाई राखिदिएँ। अब मैले बन्दालाई यसरी काट्न गइरहेको छु। यस्तो तरिकाले काट्दै गर्ने क्रममा बिचको यो ठुलो भागलाई चाहिँ फ्याँकिदिने र पछि हल्का यसरी लेयरलाई निकालेर हल्का दबाउने अनि काट्नलाई सुरु गर्ने। मसिनो मसिनो खालको बन्दालाई काटेर तयार गर्नुपर्छ र यस्तो तरिकाले मैले काटेर पनि तयार गर्दै राखेँ। अब यतिको भएपछि तयार भयो। अब प्याज पनि मसिनो गरेर काटौँ। आजको मोमोको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ लेख्नलाई नभुल्नुहोला। र मसिनो प्याज पनि तयार भयो। अब किमा माथिबाट प्याजलाई यसरी राखिदिने। अघि काटेको बन्दामा अलिकति नुन राखिदिने। बन्दामा पानी अलि धेरै निस्कने हुनाले यसरी हल्का चलाउने र यतिको चलाइसकेपछि केही समय लगभग 5 मिनट जति यतिको राखेर चलायो भने सबै निचोरेर बन्दालाई यसरी राखिदिने। अब यसमा अलिकति मरिचको धुलोलाई राखिदिने। थोरै स्वाद अनुसारको नुन पनि राख्ने। अब मोमोको मसलालाई यसरी राखिदिने। सबै सामग्रीहरूलाई यसरी अब चलाएर मिक्स गर्ने। थोरै अदुवा र लसुनको पेस्टलाई राख्ने। तोरीको तेललाई पनि तताएर राखिदिने। यसलाई पनि मिक्स गरिदिने। अब यसमा अलिकति सोया सस राखिदिने। अब यसलाई पनि यसरी मिक्स गर्नुपर्छ। थोरै धनियाको पातलाई पनि राखेर मिक्स गर्ने। र यतिको भएपछि हाम्रो किमा तयार भयो। लगभग मेरिनेसनको लागि आधा घन्टा छोडिदिने। अब चाहिँ हामी पिठो बनाउने छौँ, जसको लागि मैदा यसरी राख्ने। अलिकति नुन पनि राखिदिनुपर्छ र थोरै तेल पनि राख्ने। अब सबै यसरी मिक्स गर्ने। अलिकति पानी राख्ने। हामी एकैचोटि पानी नराख्ने, अलिअलि पानी राख्दै यसरी मुस्दै जानुपर्छ। यस्तो तरिकाले मैले पिठोलाई तयार पनि गरिरहेँ। र यतिको भएपछि लगभग हाम्रो पिठो तयार पनि हुन थाल्यो। अब यसलाई एक साइडमा राखिदिने छोपेर।
अब चाहिँ हामी मोमोको लागि अचार बनाउने। तेल राख्ने, प्याजलाई थोरै राख्ने, सुकेको खुर्सानी, थोरै टमाटर राखेर चलाइदिने, अदुवा र लसुन पनि अलिकति राख्ने, चलाउने र नुन राखिदिने, यसलाई पनि मिक्स गरिदिने, धनियालाई पनि राख्ने र मिक्स गरिदिने। यसै भटमास मैले पहिले नै भुटेर राखिसकेको छु, जसलाई चाहिँ मैले पिसेर यतिको धुलो बनाएर तयार गरेँ। अब यही माथिबाट अघि तयार गरेको मसलाहरूलाई यसरी राख्ने, यसमा अलिकति टिमुर राख्ने, तिलको धुलोलाई पनि राखिदिने, थोरै पानी पनि राख्ने। अब यसलाई पिस्ने र पिसिसकेपछि यतिको मात्रामा हाम्रो अचार तयार भएको छ। झोलवाला अचार हो, एकदमै मिठो तयार भएको यो अचार। यदि तपाईँहरूलाई मोमोको मनपर्छ भने सायद आजको रेसिपी बेस्ट पनि हुनसक्छ। अब चाहिँ मोमो बनाउनेतर्फ लागौँ। यतिको मात्रामा भएर हाम्रो पिठो तयार पनि भइसकेको छ। अब यतिको मात्रामा थोरै निकाल्ने र ठुलो खालको डल्लो लिने। अब यसलाई बेलनाको सहायताले यसरी बेलिदिने। अलि ठुलो साइज बनाउने, बाहुबली मोमो भएको कारणले गर्दाखेरि हामी एकदमै ठुलो साइजमा बनाउनेछौँ। रोटीलाई अलि ठुलो खालको साइजमा सबैतिर मिलाएर राउन्ड हुने गरेर बेल्ने। अब रोटी तयार भयो, किमा पनि हाम्रो तयार छ। अब माथिबाट यो किमालाई यसरी राखिदिने। हाम्रो ठुलो खालको मोमो, यो बाहुबली मोमो भएको कारणले किमा पनि अलि धेरै नै जानेवाला छ र चाहिने जति यसरी आवश्यकता अनुसार राख्ने। अब मोमोको आकारमा यसलाई यसरी आकार दिन थाल्ने। तल टाँसिएको पनि हुनसक्छ, त्यही भएर हल्का मात्रामा यसरी पहिला उठाउने। अब मोमोको सेपमा यसरी बनाउँदै तयार गर्ने। सबै साइडबाट यसरी मोमोलाई तयार गर्ने। र यसरी हाम्रो मोमोको सेप चाहिँ तयार भएको छ र माथिको भागलाई यसरी बन्द गरिदिने। यसपालि चाहिँ हामी राइस कुकरमा बनाउनेछौँ, त्यही भएर स्टिमरको प्रयोग नगरिकन सजिलोसँग राइस कुकरमा तयार गर्नेछौँ। एउटा राखिसकेपछि अरू मोमोलाई पनि यसरी बनाउन सुरु गर्ने। यसलाई पनि मोमोको साइजमा यसरी बनाउँदै तयार गर्ने। र माथिको भागलाई यसरी अब बन्द पनि गरिदिने। र अरू मोमोलाई पनि यसरी बनाउन सुरु गर्ने। सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्। अब चाहिँ हाम्रो 3वटा मात्रै अटेको छ यसमा। अब राइस कुकरमा पानी बोइल पनि भइसकेको छ, त्योभन्दा अलिकति माथिबाट साइड मिलाएर राखिदिने र बिचमा यसलाई छोपिदिने। लगभग हामी 15 मिनटभन्दा माथि यसरी पाकुन्जेलसम्म यसलाई स्टिम गर्नेछौँ। ठुलो मोमो भएको कारणले फेरि अलिकति धेरै टाइम लाग्न सक्छ र तयार भएको छैन भने फेरि पनि बिचमा यसरी चेक गरेर पकाउने। र यतिको भएपछि लगभग हाम्रो मोमो चाहिँ तयार हुन थाल्यो। ठुल्ठुलो खालको मजाको बाहुबली मोमो तयार पनि भएको छ, जसलाई चाहिँ मैले झोल अचारसँग यसरी सर्भ पनि गर्न खोजिरहेको छु। आजको रेसिपीको मोमो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेको छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। यसपालि मोमो बनाएर खाँदै गर्नुहोस् अनि अर्को भिडियो तपाईँहरूको बिचमा अझै मिठोसँग लिएर आउनेछु। तबसम्मको लागि नमस्ते। र फाइनली यो हाम्रो र आजको यो स्पेसल मोमो है, बाहुबली मोमो एकदमै ठुलो छ, खतरा ठुलो खालको मोमो छ। यो मोमो तयार भएको छ, दामीसँग खाने योजना रहेको छ। हेर्दै गर्नु होला, एकदमै मिठो हुनेवाला छ। एकदम एक्साइटेड भइरहेको छु। लगभग एउटा हातले ठिक्क अट्छ। यत्रो मोमो आज हामी खानेछौँ। अब यतिको भएपछि अलिकति अचारमा यसरी हट्ट हल्का हाल्ने। अब चाहिँ खानुपर्छ है, यसलाई मजासँग दामीसँग
यस्तो मिठो भएको छ मोमो चाहिँ। यो बाहुबली मोमो चाहिँ दामी भयो है, खाना निकै मिठो। फेरि अझै खाउँ। र तपाईँहरूलाई पनि यसरी झ्याप्प मजाको यो बाहुबली मोमो खानु मन लाग्यो भने यसपालि यही भिडियोसँग बनाएर खानु होला। एकदमै मिठो बनेको छ, स्वादिलो। र अहिलेसम्म भिडियोमा रहनुभएको लागि तपाईँहरूलाई धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुनेछ। तबसम्मको लागि नमस्ते।